असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मामृतं गमयः। असतबाट सततिर जाऊँ, अज्ञानबाट ज्ञानतिर जाऊँ र मृत्युमय संसारबाट अमरतातिर जाऊँ, अमरताको संसारतिर लागौं। यो उपनिषदको महान वाक्य सँगसँगै दिव्य ऋषि महर्षि सन्तहरूलाई म हार्दिक नमन गर्दछु, जसले जीवन र जगतका लागि चाहिने समस्त ज्ञान विज्ञान र दर्शनहरू दिनुभयो। यसपछि यो सायंकालीन प्रवचनको लागि उपस्थित हुनुभएका, सत्संगको लागि उपस्थित हुनुभएका दिव्य आत्मा यहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु। यहाँहरूले सत्संग सुनिरहनु भएको छ, सत्संग चलिरहेको छ। यो एउटा सौभाग्य रहेछ। जीवन पायौं हामीले, तर यो जीवन पाएपछि जीवनलाई सदुपयोग गर्न जानिएन भने त्यो समय पनि गयो, जीवनको अर्थ पनि गयो र सार पनि सबै सिद्धिने रहेछ। त्यसैले त्यो जीवनको सार खोज्ने कर्ममा दिउँसोभरि जहाँ जहाँ हामी अलमलिए तापनि बेलुका हरेक विषयको चिन्तन गर्दाखेरि अलिअलि गर्दै हामी दिव्यताको प्रयत्नमा बसिरहेका छौं। यो अवसर हामीलाई यो जुमले प्रदान गरेको छ र यसरी नै हामी जीवनको खोजी भन्नु मतलब आफ्नो खोजी गर्न लागिरहन्छौं र जन्मिन हामीले आफूलाई चिन्न सक्छौं, देख्न सक्छौं, भेट्न सक्छौं, त्यसपछाडिको जीवन हाम्रो मंगलमय हुने रहेछ। किनकि म जो हुँ त्यही रूपमा म चिनिन सक्छु। यस्ता कुराहरू सत्संगले मात्रै दिन सक्ने रहेछ। जो कोहीको होस्, सायद त्यो सानो बालकै अवस्थामा होस्, किनभने आत्माको दिव्यता शरीरको बालकपनसँग जोडिने रहेनछ। आत्माको दिव्यता शरीरको बुढोपनसँग जोडिँदो रहेनछ। हाम्रा सामाजिक अनुभूतिहरूका भोगाईहरू चाहिँ भनौं न, भोगाईका अनुभूतिहरू चाहिँ फरक फरक हुने रहेछन्। तर आत्माको ज्ञान के बालक, के वयस्क, के वृद्ध, यदि दिव्यता छ भने त्यो बाल्यकालदेखि नै आउन सक्ने रहेछ। उनीहरुका कुरा सुन्नु, उनीहरुको नजिक बस्नु र उनीहरुसँग चिन्तन मनन गर्नु पनि विशिष्ट हुने रहेछ। ती अनुभवहरू यसपालि म कतै भागवतमा बसेको बेलामा मैले अनुभूति गर्न पाएँ। कसैलाई मैले बालक सम्झिएँ, त्यो बालक सम्झिएको त शरीर पो रहेछ। अनि त्यसपछि कसैलाई मैले वृद्ध सम्झिएँ, जब गफगाफ भयो, कुराकानी भयो, ऊ त भित्रबाट त बालकै रहेछ। यो शरीर बुढो हुनुसँग, शरीर बालक हुनुसँगको केही अर्थ रहेनछ। मैले चाहिँ 10 वटा भोटा फटाइसकेको छु भन्नु, 100 वटा भोटा फेरिसकेको छु भन्नु, यो चाहिँ हाम्रा एउटा सामान्य एउटा सांसारिक कुरा मात्रै रहेछन्। र हाम्रो वास्तविक परिचय त यी दिन गन्तीसँग पनि छैन। यो कपडा मैले यति फेरिसकेसँग पनि छैन, मैले यति घर बनाइसकेसँग पनि छैन, र 1000 देखि 1 करोड कमाउँछु भन्नेसँग पनि छैन। हाम्रो सम्बन्ध संसारसँग छँदै छैन। तर म संसारमा बसेको हुनाले म सांसारिक होइन भन्न मलाई मिल्दैन। किनभने संसारमा म बसेको हुनाले मेरो जीवनमा प्रयोग गर्ने सबै चीजहरू यही संसारमा छन्। त्यही संसारका सांसारिक कुराहरूको कारणबाट म बोल्न सक्ने भएको छु, हिँड्न सक्ने भएको छु, देख्न सक्ने भएको छु र कुरा बुझ्न सक्ने भएको छु। त्यसैले संसारमा रहेका हरेक चीज, वस्तु, वनस्पति जे हुन्, त्यो मेरो शरीरका लागि आवश्यक पर्ने कुराहरू, शरीरका विभिन्न अंगहरूलाई तिनीहरूले चाहिँ अंगहरू सञ्चालन गर्नका लागि आवश्यक कुराहरू हुन्। तिनीहरूलाई महत्त्वपूर्ण छैनन् भन्नु पनि एउटा बेकार कुरा। तिनीहरू महत्त्वपूर्ण छन् भन्नु भने चाहिँ फेरि बाटो नै बिराइहाल्यो। त्यसैले तिनीहरू यस अर्थमा महत्त्वपूर्ण छन्, मलाई आफूलाई चिन्नका लागि सहयोगी वस्तुहरू भए, ज्ञान प्राप्त गर्नका लागि मेरा सहयोगी वस्तु भए। त्यो गाडी चलाउँदाखेरि सबै इन्जनहरू छन् तर चल्दैन गाडी।
कहाँ कनेक्सन छ त्यो कुरा थाहा पाएर त्यो स्टार्ट गर्ने चाबी चाहियो। त्यो स्टार्ट भइसकेपछि मेसिन त अघि पनि थिएन, चलिराख्नु पर्थ्यो, चल्दैन नि। त्यो चलाउने ठाउँ हुँदो रहेछ एउटा, त्यो चलाउने ठाउँले जब चलाइदिन्छ चलाउनेवाला शक्ति चाहिँ अर्कै रहेछ। र यसपालिको सत्सङ्गमा मैले अनुभव गरेका कुराहरूसँग यहाँहरूसँग मैले साटासाट गर्दा र यहाँहरूको त्यो दिव्य चिन्तनले मलाई केही दिन्छ भने, त्यसैले यो जुन ब्रह्मलाई हामीले एउटा ब्रह्मको रूपमा जसरी चिन्यौँ, त्यो तटस्थ रूपमा, साक्षी रूपमा, न त्यसले यो सृष्टि गर्छ न त्यसले यो सृष्टिको लीन गर्छ। त्यो तटस्थ रूपमा बसेको जो ब्रह्म छ त्यो सदैव एकनाश छ। तर यो सृष्टि चाहिँ कसले गर्दो रहेछ, अनि यो सृष्टि कसरी चल्दो रहेछ भन्ने कुरालाई बुझ्दाखेरि त्यो मूल पूर्ण ब्रह्म परमात्मा जो चाहिँ अविनाशी तत्त्व छ, त्यसले आफ्नो त्यो आफ्नो चाहिँ नि स्वत्वबाट एउटा चैतन्य शक्ति र एउटा यो प्रकृति एउटा चित्त र त्यो सत अलग छ, चित्त र आनन्द, त्यो अलग अलग कुराहरूलाई कसरी समष्टि गर्छ भन्दा, जब त्यो ब्रह्मले एकबाट अनेक हुने कामना गर्दाखेरि एकैचोटि प्रकृति भएको चाहिँ होइन रहेछ। के रहेछ भन्दा, ब्रह्मले सृष्टि गर्ने इच्छा गरेपछि आफू दुई भागमा विभक्त भएछ। एउटा शक्तिको रूपमा विभक्त भएछ, अर्को जो पूर्णताको अवस्था छ त्यही रूपमा त्यो चाहिँ नि रहेको रहेछ। त्यसैले त्यो शक्ति नै प्रकृति रहेछ र त्यो प्रकृतिलाई चलाउनेवाला त्यो आफ्नै एउटा अङ्ग हो। एउटा भाग पुरुषको रूपमा आयो, अर्को भाग प्रकृतिको रूपमा आयो। हो चाहिँ के त भन्दा त्यो एउटै रहेछ। त्यसैले यो प्रकृति भनेर अलग्याउनु, पुरुष भनेर अलग्याउनु पनि नबुझुन्जेलको लागि मात्रै हो। र बुझिसकेपछि त्यसलाई अलग्याउनु पनि सकिन्छ, चाहिँ नि जोडेर हेर्न पनि सकिन्छ। त्यसैले जीवो ब्रह्मैव नापर भन्नुको अर्थ, अनि ब्रह्म सत्यम जगन मिथ्या भन्नुको अर्थ, अनि त्यो ब्रह्मभन्दा बाहिर केही पनि छैन भन्नुको अर्थ भागवत बुझ्दै गयो भने पाइन्छ। म यहाँहरूसँग देवहूति र कर्द चाहिँ उसको संवाद, कपिल देवको संवादको चर्चा गर्दै थिएँ र जाँदा जाँदै के बुझियो त भन्दाखेरि, त्यही भागवतमा आएको कुरा। आज त मसँग भागवतको पुस्तक त मैले यहाँ राखेको छैन, तर त्यहाँ दिएको कुरा चाहिँ कपिल देवले त्यो प्रकृति भन्नु पनि मै हुँ र प्रकृति चलाउनेलाई पनि मै हुँ भन्ने कुरा त्यहाँ गर्दाखेरि, ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्मैव ब्रह्म बाहेक अरू केही पनि छैन। तिमीले जे खान्छौ त्यो पनि ब्रह्म नै हो, तिमी जे देख्छौ त्यो पनि ब्रह्म नै हो, खानेवाला पनि ब्रह्म, खाइने चिज पनि ब्रह्म भएपछि त्यो ब्रह्मभन्दा अर्को केही छैन है भन्ने कुरा चाहिँ त्यो सांख्य दर्शन बताउँदाखेरि आएका ती प्रसङ्गहरूले हामीलाई बुझाउँछन्। र त्यहाँ के थर्लङ्ग पारियो भने सांख्य दर्शनमा मैले यसपालिको भागवत अध्ययन गर्दै जाँदा र त्यहाँका दिव्य पितृहरूसँगको अथवा दिव्य व्यक्तिहरूको सत्सङ्गले मलाई एउटा अपूर्व ज्ञान प्रदान गरेको छ। र त्यही कुरालाई मैले हेर्दाखेरि, मैले जसरी हाम्रो यो पृथ्वी, जल, तेज, वायु र आकाशले बनेको यो स्थूल शरीर छ, देखिने शरीर छ हैन, यो बाहिर देखिने शरीर, त्यो शरीरलाई असत्य भनेर नबुझिकन भन्नु पनि हुँदैन। तर सत्यमा के हो भने, जसरी पृथ्वी, जल, तेज, वायु, आकाश हरेक चिज अनित्य छन्, त्यसरी नै यो शरीर अनित्य छ। किन अनित्य छ भने तिनै चिजबाट बनेको हुनाले। अन्नबाट मेरो शरीर बनेको छ, कोषै मेरो अन्नमय छ, अन्नमय कोष नै छ, त्यसभित्र मेरो मनोमय कोष छ, विज्ञानमय कोष छ, त्यसपछि चाहिँ नि आनन्दमय कोष छ, प्राणमय कोष अगाडि नै छ।
भने ती कोष के रहेछन् त भन्दाखेरि यो शरीर कसरी बनेको छ, त्यो शरीरलाई कसरी अलग्याएर हेर्न सकिन्छ भन्ने कुरा रहेछ कि। अब एउटा त अन्नमय कोष हो यो हाम्रो शरीर, स्थूल शरीर हो, जसलाई खाना पानीको कारणबाट यसलाई पुष्ट बनाइएको छ। यो केवल जसरी एउटा स्याउको दानो कति सुन्दर देख्छौँ हामी, त्यो सुन्दरलाई ल्याएर खोपामा राख्यो अथवा बाकसमा राख्यो अथवा केही कुरामा फ्रिजमा राख्यो, कति दिन राख्ने, केही समय पछाडि त्यो आफै बिग्रिएर जान्छ। त्यस्तै मेरो शरीर पनि त्यस्तै चिजबाट बनेको त हो नि, जेबाट बनेको त्यस्तै हुने त हो नि। त्यसैले मेरो शरीर पनि क्षणिक छ, जान्छ, खेर जान्छ। र मैले बिहान खाएको खाना बेलुका पच्छ, त्यस्तो चिजबाट मेरो शरीर बनिएको छ भने यसको सम्बन्ध यो खानासँग छ, यो 5वटा तत्त्वसँग छ भने म बोल्छु, म सुन्छु, मलाई सुख छ, मलाई दुःख छ पनि भन्छु, यो शरीरले भनेको कुरा होइन रहेछ। यो चाहिँ कपिल देवले आमालाई ब्रह्मतत्त्वको ज्ञान दिन भनेको कुरा कि म जो बोल्दैछु मेरो मुख हल्लिँदैछ, बेला बेला चित्त बुझ्छ मलाई, अनि म औँला ठड्याएर भन्छु तिमीहरू पनि यो कुरा मान है भन्छु, औँलो पनि हल्लिँदैछ भनेपछि यो मेरो शरीर केले हल्लाउँदैछ भन्ने कुरा चाहिँ यो शरीरले चाहिँ हल्लाएको होइन रहेछ कि। यो शरीरलाई चलाएको पनि होइन, हल्लाएको पनि होइन, तर चलाउनेवाला इन्जन चाहिँ भित्र रहेछ। जसरी एउटा गाडी पुरा फलामहरू सबै कुरा मिलाएर बनाएको छ, तर त्यो चलाउनेवाला त इन्जनले हो नि, भित्रको इन्जनले। त्यसैले यो शरीर चलाउनेवाला इन्जन त फरक कुरा रहेछ। त्यो हाम्रो शरीर चलाउने अरू इन्जनहरू, इन्जिन भनौँ जे भनौँ, ती चाहिँ के रहेछन् त भन्दाखेरि आमाले बुझ्दै हुनुहुन्छ, देवहुतीले के बुझ्नुभयो त भन्दाखेरि ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी चाहिँ मन, बुद्धि, त्यसपछि तन्मात्रा अथवा विषयहरू, रूप, रस, गन्ध, स्पर्श र शब्द, यी 15 अनि त्यसपछि मन र बुद्धि मिलेपछि 17वटा तत्त्वको हाम्रो यो शरीर चलाउने भित्र इन्जिन रहेछ। यो हाम्रो शरीर चलाउने इन्जिन चाहिँ 17वटा कुराहरू ठिक ठिक ठाउँमा बसिदिए भने चल्ने रहेछ। यदि कर्मेन्द्रियमा, त्यो कर्मेन्द्रिय यो मेरो हात चलाउनेवाला इन्द्रिय छ, त्यो होइन, त्यो हात हल्लाउने इन्द्रिय चाहिँ बिग्रियो भने मेरो हात खस्यो, अब चल्दैन, प्यारालाइसिस भयो। तर पनि अरू बेलामा अरू कुरा त चलिरहेको हुन्छ नि, कुन गति लिनु पर्यो त्यो गति लिँदैन। खुट्टो चलाउने इन्द्रिय चाहिँ तलमाथि भइदियो भने खुट्टो चल्दैन, तर शरीर नचल्ने त होइन, सोचिराखेका हुन्छ, सुनिराखेका हुन्छ। भनेपछि यो शरीरभित्र रहेका 17वटा जुन तत्त्वहरू छन्, त्यो तत्त्वहरूको मिश्रणबाट बनेको जुन शरीर छ, आहा क्या मिठो खाइयो नि भन्नेवाला पनि त्यही रहेछ। यो शरीर त होइन रहेछ नि त, कस्तो टेस्ट आएको है, अलि मिठो खाउँ अचार भनेर भोलि हामी भन्छौँ, यो जिब्रोले भने जस्तो लाग्छ, तर त्यो भन्नेवाला चाहिँ 17वटा तत्त्वको भित्र रहेछ, यो शरीरभित्र रहेछ। तर अनौठो कुरा के हो भने मैले चाखेँ भनौँ यही मुखतिर देखायो, म खुसी भएँ भनौँ यही शरीरतिर देखायो, त्यो म खुसी भएँ भन्नेवाला पनि यो शरीर होइन रहेछ। कत्रो ठुलो भ्रम रहेछ क्या हामीलाई। न यो शरीरले देख्या हो, मैले देखेँ भन्यो, न यो शरीरले चाखेको हो, न यसले चाख्या हो। रिसाएर यत्रो लट्ठी बोकेर गयो, तैँले मलाई के भनिस् रे भनेर झगडा गर्न गयो। कसरी थाहा पाइस् भन्दा यो कानले सुने भनौ, न यो कानले सुन्या हो। आखिर जसरी एउटा माइकले कोही मान्छे बोलेको आवाजलाई लिएर जान्छ, त्यो माइक त बोले होइन नि, बोलेको त मान्छे हो, मान्छे त अलग छ। तर भ्रम के हो भने माइक चाहिँ बोल्दैछ भने जस्तो लाग्यो। अहिले म बोल्दैछु, को बोल्दैछ भने डिलिराम गौतम बोल्दैछ भन्ने भयो, ठुलो भ्रम। डिलिराम गौतम बोल्दैछ भन्यो। यो स्वरूपलाई कस्तो टोपी लगाएको छ, सेता सेता जुगा आएको, अलिकति लुगा लगाएको,
होचो कदको यो सब कुरा यो चाहिँ मेरो भौतिक कुरा भौतिक मेरो मेजरमेन्टमा बसिया छ कि अनि त्यहीले गरेको जस्तो लाग्छ वास्तवमा ती 17वटा तत्त्व चलिराखेका छन् त्यो कुरा चाहिँ नि हामीले बुझेनौँ त्यसैले ठुलो घर बनाउनका लागि अरूको पनि लुट्ने प्रयास पनि गरे मान्छेले हैन आफू मिठो खानका लागि अर्कालाई रुवाउन पनि तयार भयो जिब्राका लागि अरूलाई रुवायो बिचरा त्यो जिब्रोले स्वाद लिएको होइन स्वाद लिनेवाला भित्र बसेको इन्द्रियले लिएको चाहिँ थाहा पाएन स्वाद लिनेवाला चाहिँ यो यो 5वटा प्राण फुत्त बाहिर निस्किँदा यहीँ छोडिन्छ त्यो बिचरो जिब्रो अनि उसलाई गरेको त्यो दुर्व्यवहारको पोको चाहिँ मैले बोकेर जानुपर्छ भन्ने कुरा चाहिँ बिर्सियो मान्छेले के अनि हत्या गर्न पनि तयार भयो लुटपाट गर्न पनि तयार भयो अहिले तत्काल ढाँट्न पनि तयार भयो क्या मान्छे त्यो कुराको बोधै भएन त्यसैले त्यो भित्र यो शरीरभित्र जो 17वटा तत्त्व छन् त्यसको कारणबाट म बोल्दैछु हैन त्यसको कारणबाट म हात चलाउँदैछु कर्मेन्द्रियको कारणबाट ज्ञानेन्द्रियको कारणबाट म थाहा पाउँदैछु आँखाले देख्दैछ जिब्रोले चाख्दैछ कानले सुन्दैछु सुन्नेवाला भित्र छ म भित्र यो कानले सुनेको होइन यो माइकको फुदो जस्तो मात्रै हो त्यो इन्जन बिग्रियो कि यो फुदोको के काम थियो टिनको होइन के काम त्यस्तै यो शरीरको पनि काम छैन भन्ने कुराको कसरी बोध हुन्छ भने त्यो कुराको अनुभूति नभएसम्म आखिर अनुभूति त हामीलाई हरपल दिएकै रहेछ खाटामा सुत्यो मजाले घुरिरहेछ सपनामा बाघले खेद्छ भागिरहेछ आखिर दिन त हामीलाई ज्ञान त त्यहाँ दिएर छ नि त म यदि खाटामा सुतेको थिएँ भने त त्यो बाघले खेद्दा किन भागेको म किन भागेको त्यति कुरा मात्रै मान्छेले यसो अलिकति एकछिन अरूलाई गाली गर्ने त्यो किन ठुलो हुनु खोजेको भनेर अरूको बारेमा सोच्ने बेलामा त्यति मात्रै मान्छेले सोचिदियो भने यो खाटामा म सुतेँ भनेको त पर डाँडामा हिँड्दै थिएँ बाघले मलाई खेदायो अनि म भाग्दैछु भनेपछि खाटामा सुत्ने म होइन भने त्यो म हो कि त्यो म होइन भने खाटामा सुत्ने हो कि खाटामा सुत्ने होइन भनौँ भने उज्यालो उठेर म नै भन्छु सबैले मेरो नाम बोलाउँछन् मै भन्छु भने त्यसको भिन्नता मैले कसरी छुट्याउन सक्छु भनेर कम्तीमा यति मात्रै सोचिदियो भने त मान्छेले आफूलाई चिन्नका लागि बाटो त खोज्यो नि सक्नु त सकिँदैन आफूलाई चिन्नका लागि त्यहाँ त्यति मात्रै गर्दा त मान्छेले आफूलाई चिन्दैन कम्तीमा प्रयास चाहिँ गर्यो बाटो चाहिँ पायो अनि यो मैले अस्तिको एउटा समरी पनि होस् भनेर त्यसपछि त्यो 17वटा तत्त्वले बनेको त शरीर पो रहेछ ए त्यसो भए त मेरो यो शरीर थियो अर्को पनि एउटा शरीर छ दुईटा शरीर त भए भनेर बुझ्नै पर्ने कुरा आजको जीवनमा हामीलाई धेरै ठुलो रहेछ सूक्ष्म शरीर अब यो त्यो चाहिँ कसरी चल्छ त शरीर भन्ने बित्तिकै के हो भने त्यो पनि विनाशशील हो भने सुखको अनुभूति गर्ने पनि त्यही रहेछ दुःखको अनुभूति गर्ने पनि त्यही रहेछ मिठो भन्ने पनि त्यही नमिठो भन्ने पनि त्यही भनेपछि त यो शरीरले खान्छ यही शरीरका लागि मरिहत्ते गर्छौँ हामी यो शरीरका लागि के मरिहत्ते गर्ने है त्यो इन्द्रियले गरेर छ भनेपछि अब यो शरीरले पनि दुःख पाउने भयो इन्द्रियको कारणबाट कसरी भने जुन कुरा यो शरीरले थेक्दैन त्यो कुरा नखानु भन्दा भन्दै खाइयो भने त शरीरमा लाग्ने रोग त लाग्यो नि त इन्द्रियले जे माग्छ भित्रकोले जे माग्छ त्यो कुरा गर्दा त शरीर पनि बिग्रिँदो रहेछ शरीरलाई पनि सुरक्षा गर्नुपर्ने रहेछ शरीर सुरक्षा भयो भने इन्द्रिय पनि सुरक्षित हुने रहेछन् भन्ने कुरा चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण पुल अथवा महत्त्वपूर्ण दीक्षा महत्त्वपूर्ण ज्ञान रहेछ अब यतातिर सोच्न सक्ने क्षमता सोच्न सक्ने बुद्धि विवेक थोरै मानिसहरूमा भएको हुनाले दुष्कर्म गर्ने मानिसहरू कम भए त्यो कर्म जो दुष्कर्म गरिन्छ यो शरीरले गर्छ त्यसको भोग चाहिँ भित्रको शरीरले गर्नुपर्छ किनभने सुख पनि दुःख पनि राम्रो पनि नराम्रो पनि भोग्नेवाला त यो शरीर त होइन यहाँ लगेर घाटमा लगेर खरानी बनाउँछन् खरानी बनाएको शरीरलाई के त्यहाँ बदला छ के छ भन्दाखेरि त्यो भित्रको शरीरले जे जति कुरा
भोग्नुपर्ने हो, अर्को जन्ममा उसले भोग्नुपर्छ। त्यही जन्ममा पनि म यहाँहरूसँग निवेदन गर्छु, जहाँ म पुराण भन्दै थिएँ त्यो पुराण भनेको ठाउँमा अचानक कोही आउनुभयो अनि कुराकानी भयो, तपाईँ को हुनुहुन्छ भन्दा म यही घरको माइलो छोरो हुँ भन्नुभयो। माइलो छोरो मरेको त लगभग 8-10 वर्ष भइसकेको थियो। यहाँ त नभएको मान्छेको कस्तो कुरा गर्नुभएको तपाईँले भनेको। अगाडिपट्टि ठुलो रुख देखाउनु भयो, एउटा ठुलो रुख भन्नाले नरिवलको रुख। मेरो वासस्थान त्यहीँ हो, पत्याउँछ कि पत्याउँदैनौ? मैले यसो यसो गरेँ, तिमीहरूले थाहा पाउँछौ कि भनेर। थाहा पाउँदैनौ, बेकारमा तिमीहरूको घरमा झगडा मात्रै पर्यो। यसो गर्नुको पछाडि मलाई उद्धार चाहिएको थियो, कसरी झकझक्याउने त तिमीहरूलाई भनेर बोलेपछि अब त्यहाँ सुन्न बसेका मानिसहरूमा एउटा कौतूहलता जाग्यो। शरीर मर्दैमा सबै कुरा सिद्धिँदो रहन्छ भन्ने कुराको प्रमाण श्रोताहरूलाई थाहा भयो नि त। हामी पण्डित भएर हिँड्नेहरूलाई पनि उसले चाहिँ एउटा सचेतना गरायो। म त्यही हुँ। अब यत्रो दिनसम्म दिएको चिज तपाईँले किन पाउनु भएन त भन्दाखेरि भगवान्लाई त भक्ति भएर हुन्छ, तर मलाई त पितृलाई त श्रद्धा चाहियो नि, त्यसले पाउँछ, त्यसले लिनुपर्छ भन्ने जुन श्रद्धा हो, त्यो श्रद्धा के नाम लिउँ जे भनौँ, त्यो जो गर्नेवाला छ उसभित्र प्रवेश भएन। त्यति मात्रै होइन, त्यो जो मलाई जलपानी दिइरहेछ ऊ मेरो वंशको थिएन। यसको यो तार छ नि, तार, त्यो तार उसँग मेरो जोडिएकै छैन, अनि म कसरी पाउँछु भनेपछि मलाई मेरो दिमागमा के आयो भने फोन नम्बरको अन्तिममा एउटा नम्बर अर्को चाहिँ लाएर फोन गरियो भने कहाँ गयो त्यो, होइन? कसैलाई पठाउन आँटेको फ्याक्स नम्बर तलमाथि हुने बित्तिकै कहाँ जाने भयो त्यो भन्ने कुरा मलाई त्यहाँ बोध भयो। र त्यहाँ बसेका सबैले भरे त्यो आत्मा चाहिँ आफ्नो स्थानमा गएपछि उसले भनेका कुराहरू हामी अगाडि बढेपछि एउटा मैले भागवत 7 दिन भनेको भन्दा ऊ आएर बोलिदिएको 2 मिनटले मान्छेलाई कहाँदेखि कहाँ पुर्यायो। त्यो चाहिँ प्रत्यक्ष भयो नि त अनुभूति हो। त्यो चाहिँ शरीर के हो त भन्दा सूक्ष्म शरीर हो, जो 17वटा तत्त्व भने मैले अघि। त्यो 17वटा तत्त्वको जुन शरीर हो त्यो हो हाम्रो प्राण जाँदाखेरि निस्कनेवाला। पुण्य गरे पनि पाप गरे पनि निस्किने चाहिँ त्यति हो। पुण्य गर्यो भने स्वर्गतिर जाने भन्ने कुरा, त्यो पनि केही कुराको बोध यसपालि भएको छ। हामी सन्दर्भवश कुराकानी गर्दै जाउँला। र पाप गरेर आउने व्यक्ति उसको स्वभावबाट हामीले यी बसेर हेर्ने रहेछौँ कि बडा विचित्रको चाहिँ यो भागवतको महत्त्व फेला पर्यो कि मान्छेको अहिले यहाँ बसेर उसले गरेका कुराकानीबाट नै आखिर त्यो मान्छे मरे तापनि उसको चित्त त सधैँ त्यही हो नि त। सूक्ष्म शरीर रहन्जेल त त्यही सूक्ष्म शरीर नै अनेक ठाउँमा गएर जन्मिने त त्यही हो नि। यो भागवतमा आउँछ नि, भगवान कृष्ण जन्मनुभन्दा अगाडि 6 भाइ छोरा भगवान कृष्णका कंशले मार्यो नि। भागवतलाई गहिरोखरी अध्ययन गर्यो भने त 6-6वटा छोरा मरे, देवहूतिलाई कति पीर भयो होला, होइन? अनि भगवान साक्षात भगवान हुनुहुन्थ्यो नि किन बचाउनु भएन होला जस्तो त लाग्छ नि हामीलाई। सामान्य सोच्नेले त साँच्चै भगवान थियो भने आफ्ना अगाडिका चाहिँ नि दाजुलाई बचाउनु पर्थ्यो नि जस्तो लाग्छ। आखिर ऊ को रहेछ त भन्दा षड्गर्भ। किन षड्गर्भ भनेको भन्दा तँलाई 7 पटक तेरै बाबुले मार्नु परोस् भनेर श्राप त दिएको रहेछ। श्राप दिनेवाला हिरण्यकश्यप रहेछ। अनि त्यो षड्गर्भ चाहिँ को रहेछ त भन्दा कालनेमीको छोरो रहेछ। अनि त्यो चाहिँ कहाँ गएर तपस्या गरौँ त भन्दा त्यही हिरण्यकश्यपको राज्यमा गएर तपस्या गरौँ शिवजीको। उसलाई भयङ्कर रिस उठिएको थियो अनि श्राप दियो, तेरै बाबुले तँलाई मार्नु परोस् भनेको हुनाले आखिर त्यसकै बाबु त्यो कालनेमी नै कंश भएर आयो। एउटै व्यक्तिलाई 6 पटक उसले मार्यो। त्यो पाप कटाएर दिव्यतामा लानका लागि गर्ने यो प्रपञ्च चाहिँ कृष्णले हेरिरहेको त्यो हुन दिएको कारण त त्यहाँ थियो नि त। त्यो हिजो पनि हामी थियौँ। कालनेमीको पुत्र आज त्यहाँ षड्गर्भ भएर भगवान कहाँ जन्म लिन आइपुग्नु, शिवजीको तपस्या गरेको कारणबाट त्यहाँ देवहूतिमा आएर जन्म लिनु, अन्त्य जन्मिन पनि सक्थ्यो नि त भगवानले उद्धार गर्नुको कारण। र यी कारणहरू नबुझिन्जेल भागवत पनि बुझिँदैन, अनि शरीर नबुझिन्जेल जीवनलाई बुझिँदैन। बडा विचित्र लाग्यो कि हामी मर्दाखेरि
हामी मर्यौँ भन्छौँ। मर्न त अब गर्भबाट सुरु भएको चिज त्यो कहिले सिद्धिने हो भन्दा प्राण गइसक्दाखेरि मात्रै हामीले मृत्यु भएको ठान्छौँ। त्यो सिद्धिने हो, मृत्यु सिद्धिने हो, जन्मको सुरुवात हो त्यहाँबाट। तर त्यसलाई चाहिँ मृत्यु भन्ने हामीले ठानेका हुन्छौँ। त्यो चक्रमा त यो शरीरभित्रको शरीर चल्ने हो। आखिर कपिल देवले यही कुरा बुझाउन खोजे हो आमालाई। तपाईँ अहिले देवहूति भएर जो आउनुभयो त्यही दिव्य भगवतीको स्वरूप नै हो। तपाईँ 9 प्रकारका शक्ति लिएर धृति मेधाहरू लिएर आउनु थियो यो संसारमा। संसारमा जे छन् त्यो कुरा त्यो दिव्य लोकमा पनि छन्, परमात्मा पनि छन्। त्यही त हो नि तपाईँ भन्ने बुझाउनका लागि थियो। त्यही भएको हुनाले यदि मलाई चिन्ने हो भने मैले मेरो यो शरीरभित्रको शरीरलाई चिन्नुपर्छ, जो मर्दाखेरि निस्कन्छ। गरेका नराम्रा कर्महरू पनि त्यहीँ बस्छन्, गरेका राम्रा कर्म पनि त्यहीँ बस्छन्। अहिले हामी जे भोगिरहेका छौँ यो शरीरले गरेको कुरा होइन, त्यो शरीरले पहिला गरेका कुरा अहिले भोगिरहेका छौँ। अहिले यो शरीरमा बसेको हुनाले चलाउनेवाला त यही हो नि त। कसैले गाडी चलाउँदैछ भने जेल, त्यो गाडीमा कसैलाई दुर्घटना भयो भने गाडीलाई लगेर त पुलिसले थुन्दैन, मान्छेलाई थुन्ने हो नि त, थुनिने मान्छे हो नि त। त्यस्तै यो शरीरभित्रको अर्को शरीरलाई दण्ड दिने हो। यो शरीर त यही खरानी बसिदियो त, दण्डित हुनेवाला यो हाम्रो शरीरभित्र बसेको छ। त्यसले 3 प्रकारका दण्ड पनि पाउने भयो। एउटा त भौतिक दण्ड त जन्मेपछि पाउने भयो शरीरमै। यो बाहिर घोत्दाखेरि दुख्नेवाला यो शरीर होइन, शरीरलाई दुख्ने होइन नि। शरीरलाई दुख्ने भएको त आगो लाउँदाखेरि आथा भन्दै भागिहाल्थ्यो नि, होइन? भागेन। किन भागेन भन्दा दुख्नेवाला त त्यो भित्र बसेको थियो नि त त्यो भित्र बसेर यो शरीरलाई भोगाउने कुरा उसले भोगाइरहन्छ कि भोगाइरहन्छ। अनि मरेपछि पनि उसले भोगिरहन्छ। अब हेर्नुहोस् न, 20 वर्ष अगाडि मरेको छ, आगोले पोलेर मरेको छ। त्यो अर्को जन्म लिएको छैन भने त्यो ताप चाहिँ त्यो पोलेको ताप त कहाँ आउँदो रहेछ भने त्यो चित्तमा बसेको हुँदो रहेछ कि। विचित्र छ संसार। तपाईँ हामी मेरो त सधैँ टाउको चाहिँ यहीँ दुख्छ, मलाई त एकदम गाह्रो हुन्छ भने कसैलाई टाउकोमा प्रहार भएर मरेको हुनसक्छ, चित्तमा त त्यही बसिरहेको छ नि। अनि यो जीवनमा पनि हामी त्यही दुखेको अनुभव गरिरहन्छौँ। त्यहाँ नदुखेको भए तापनि त्यहाँ दुखेको अनुभव गरिरहन्छौँ। अनि झुनिएर मरेकोलाई जतिखेर पनि निसासो भइरहने, किनभने त्यो त चित्तमा बसिरहेको छ नि। त्यसैले त्यस्ता विकारबाट बाहिर आउनका लागि हामीले भागवत बुझ्ने र जीवन बुझ्ने कुरा यो सत्सङ्गले हामीलाई गराइरहेको छ। त्यही कुरा चाहिँ नि देवहूतिलाई कपिल देवले 3वटा शरीर बुझाउने क्रममा बुझाउनु भयो। र त्यसलाई हामीले प्रयोगमा भागवतमा जाँदाखेरि त्यहाँ भएका घटनाहरूबाट प्रयोगमा त हेऱ्यौँ नि त। सत्य कुरा यही रहेछ नि, प्रयोग गऱ्यौँ, त्यो प्रयोगमा हेऱ्यौँ। त्यसैले सुख दुःख जे भने तापनि यो शरीरको होइन रहेछ। यो शरीर त एउटा माध्यम मात्रै हो। गाग्रोमा पानी राख्नु परेको छ, गाग्रो त पानी होइन, पानी अड्याउने एउटा माध्यम मात्रै हो नि त, साधन मात्रै हो। त्यस्तै यो प्राणलाई चलाउने चिज अर्कै छ, भित्र चल्ने शरीर अर्कै छ। त्यसलाई चलाउने चिजको बारेमा अब मात्रै खोजी हुन्छ भनेपछि सुख दुःखको अनुभूति जसले गरिरहेको छ मरेपछि पनि त्यसले भोग गर्छ। तर उसले काम गर्न सक्दैन क्या, किनभने इन्द्रिय बस्ने ठाउँ हुनु पर्दो रहेछ क्या। हाम्रो इन्द्रिय बस्ने ठाउँ जस्तो हात हुँदा पो त्यो इन्द्रियले काम गर्यो। कुलेखानीमा त्यो नदीमा मेलम्चीमा पानी त छ नि, त्यहाँभित्र करेन्ट पनि छ नि त, तर त्यो करेन्ट निकाल्ने संयन्त्र अर्कै चिज हो। अनि त्यहाँबाट त्यो तारमा चाहिँ फ्लो गर्ने चिज अर्कै चिज हो। छन् त छन् तिनीहरू त करेन्ट त होइन है, पानीमा छ। त्यस्तै हाम्रो शरीरभित्र जुन अर्को शरीर बसेको छ त्यसले सुखको अनुभूति गर्दैछ, दुःखको पनि अनुभूति गर्दैछ। त्यसले नै गरेको कुरालाई यो शरीरले गरेको जस्तो ठानेर मोजा राम्रो किने, मैले त महँगो किने भनेर बडा खुसी हुन्छ। बिचरा त्यो भौतिक वस्तुलाई लगाइदिया छ, खुसी हुन्छ के। आफू बसेको घर सजाएको मात्रै हो त्यो, तर त्यो देखेर ऊ खुसी हुन्छ। खुसी हुनेवाला चाहिँ त्यो भित्रको शरीर हो। त्यो सूक्ष्म शरीर
नबुझ्दाखेरि त्यो शरीर थाहा नपाउँदाखेरि मैले गरेँ भन्छ। अनि त्यसैका यही शरीरका लागि, जिब्रोका लागि, कानका लागि भुल्छ मान्छे। त्यो नभुल्नका लागि नै हामीले सांख्य दर्शनको अध्ययन गरेका हौँ। दर्शन गराएको, आत्माको दर्शन गराएको, आत्माको दर्शन गराउने योग सांख्य योग। अनि यो कुरा मैले जुन अनुभूति गरेको कुरा, मैले यहाँहरूसँग भागवत पढेको कुरा र त्यो अनुभूति मैले पनि गरेका कुराहरू यहाँहरूसँग निवेदन गर्दा, अब इन्द्रियले नै सुख दुःखको अनुभूति गरे हो त भनेर फेरि हामीले त्यसमा विश्लेषण गर्दा, हात पनि छ, हातमा बस्ने इन्द्रिय पनि छ, कर्मेन्द्रिय पनि छ, तर त्यसमा शक्ति भएन भने त्यो शक्ति चाहिँ देवता रहेछ कि, हामी देवता भन्छौँ नि, त्यो शक्ति प्रकृतिलाई चलाउने वाला शक्ति त्यो देवता रहेछ हो। त्यो तत्त्व चाहिँ, त्यो तत्त्व जुन तत्त्वको मैले कुरा गरेँ त्यो चाहिँ कारण शरीर रहेछ कि, त्यो शरीरलाई त्यो दिव्य त्यो शक्ति प्रदान गर्ने, इन्द्रियलाई शक्तिशाली बनाउने तत्त्व चाहिँ कारण शरीर रहेछ। इन्द्रिय चलाउने शक्ति चाहिँ, मन चलाउने पनि त्यही रहेछ, बुद्धि चलाउने पनि त्यही रहेछ, चित्त चलाउने पनि त्यही रहेछ। र त्यहाँ सबै कुरा हामीले गरेका राम्रा नराम्रा कर्महरू बसेको थैलो चाहिँ त्यही रहेछ, त्यही रहेछ। यो कुरा हामीले सांख्य दर्शन सुनिसकेपछि, सांख्य दर्शन बुझेपछि यदि हामीले यी कुराहरूलाई बुझ्न सकेनौँ भने आध्यात्मिक बन्नका लागि अलिकति गाह्रो हुने रहेछ, अप्ठ्यारो हुने रहेछ। यही आध्यात्म दर्शनमा हामी किन लाग्दैछौँ भन्दाखेरि, म बसिरहेको छु यो संसारमा, खाइरहेको छु यो संसारमा, खानेवाला को रहेछ, शरीरले हो कि होइन रहेछ भन्ने कुरा खोजी गर्नु नै रहेछ नि त। र यसपछि त्यो कारण शरीरले त्यो इन्द्रियहरूलाई चलायो र इन्द्रिय युक्त भएको शरीरले भौतिक शरीर चलायो। पत्र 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 हुने रहेछन्। र सूक्ष्म शरीर चाहिँ मनोमय कोष रहेछ। त्यहाँ मनोमय मात्रै होइन, विज्ञानमय पनि छ, त्यहाँ बुद्धि पनि छ। बुद्धिले मात्रै पुगेन, त्यहाँ इन्द्रिय त्यो शक्ति चाहियो। शक्ति, त्यो शक्ति भनेको चाहिँ प्राण रहेछ कि, प्राण शक्ति पनि चाहियो, इन्द्रियलाई चलाउने शक्ति। त्यो शक्ति निस्किएपछि इन्द्रिय भएर पनि केही अर्थ छैन। त प्राण अलग कुरा हो, त्यो शक्ति हो। त्यसैले यो शरीर, यो भित्रको शरीर 17वटा तत्त्व भएको, जब हामी यसलाई बुझ्छौँ, सुख दुःखको अनुभव गर्ने, यसैका लागि मैले पाप गर्दो रहेछु, यसैका लागि मैले पुण्य कर्म गरेको हुँदो रहेछु, मैले सोचेका कुराहरू पनि यसैमा रहेछन् भन्ने कुरा हामीले जब बुझ्छौँ, तब हामीले ती कोषहरू पनि थाहा पाउँछौँ। मनोमय कोष सँगसँगै सूक्ष्म शरीरमा अर्को एउटा कोष बसेको छ, त्यसलाई विवेचना गर्ने, ठिक र बेठिक छुट्याउने त्यो विज्ञानमय कोष, त्यो पनि त्यो बसिरहेको छ। प्राणमय कोष त्यसको शक्ति हो। अनि तीनवटा कोषको संयुक्त जुन शरीर छ नि हाम्रो सूक्ष्म शरीर, त्यसले यो बाहिरको थैलो चलाइरहेको छ, यो शरीरलाई चलाइरहेको छ। भनेपछि शरीरले गर्ने नराम्रा कुराहरू, हाम्रा बानी नराम्रा हुनु भएन, हाम्रा व्यवहार नराम्रा हुनु भएन। त्यो नराम्रो गर्ने बित्तिकै त्यो अरूलाई गरे होइन, आफैलाई गरे हो। कसलाई गरे हो? आफैलाई गरे हो। आफ्नै भित्री शरीरलाई बिगारे हो नि त, मैले आफैलाई बिगारे हो भन्ने कुराको बोध आउँछ। अब अहिले अज्ञानको कारणबाट त्यो बोध नहुँदाखेरि जस्तासुकै घृणित कार्य गर्नका लागि पनि मान्छे किन तत्पर भयो भने त्यो शरीर म लिएरै हिँड्छु, त्यो मेरै शरीर हो भन्ने कुरा थाहा नपाएर हो। यही शरीरले गरे होला भन्ने ठान्छ, यो त लगेर घाटमा जलाइहाल्छन्, कसलाई थाहा हुन्छ र भन्यो। अनि भरे त्यही शरीरले जब दुःख भोग्छ, अर्को शरीर हुँदैन, काम गर्न पाउँदैन, अनि तडपिएर बस्नुपर्छ, तडपिएर समय जान्छ।
त्यो नतडप्यौँ भनेर हामीलाई सांख्य दर्शन दिएको रहेछ। नतडप्यौ है, बुझ। प्रकृति त्यो एउटा सट्ट बुझिने कुरा होइन। त्यो तिम्रो देखिएको शरीर पनि प्रकृति नै हो, त्यसलाई चलाउने वाला भित्रको शरीर पनि प्रकृति नै हो, प्रकृति नै हो। त्यहाँभित्र पनि अर्को एउटा प्रकृतिको पत्र छ जसलाई हामीले कारण शरीर भनौँ, जसले इन्द्रियले गरेका कुराहरू भोग गर्छ के, भोग गर्छ। इन्द्रियले टेस्ट लियो, टेस्ट लिने काम उसको, अनि त्यो टेस्टको स्वादलाई ग्रहण गर्नेवाला त चित्त छ भित्र। सबै दोषी हुन्छन्। शरीरले दुष्कर्म गर्यो भने इन्द्रियमा विकार आयो, इन्द्रियमा विकार आएपछि चित्तमा विकारको त्यो कारण शरीरमा पनि विकार आयो, भित्रैदेखि बिग्रिन सुरु गर्यो। त्यसैले बाहिर सपार्नका लागि भित्र सपार्नु पर्यो, भित्र सपार्नका लागि बाहिर सपार्नु पर्यो। बडा विचित्रको चाहिँ यो संयोजन रहेछ। त्यो कारण शरीरसम्मलाई शुद्ध राख्ने, बुद्ध राख्ने हो भने शरीरलाई शुद्ध राख्नु पर्यो। शरीर शुद्ध राख्नका लागि त शरीर केले बनेको छ भन्दा अन्न र पानीले बनेको छ। अन्न पानीलाई शुद्ध बनाउनु पर्यो। अन्न पानी शुद्ध बनाउने सूत्र के हो त भन्दा उसको विचार हो हैन, उसको बुद्धि हो। कसरी कमाउने, कसरी त्यसलाई चाहिँ नि प्रयोग गर्ने, कति प्रतिशत मैले ईश्वरमा अर्पण गर्ने, धर्ममा अर्पण गर्ने भन्ने कुरा त चेतना हुनु पर्यो। अनि त्यसो भएपछि भित्र शरीर शुद्ध बनाउनका लागि बाहिरी शरीरबाट शुद्ध भयो, भित्र त्यसैले हरेक मान्छे भित्र शुद्ध भएका मान्छेले व्यवहार शुद्ध गर्दो रहेछ। यो संसारमा अनुहार राम्रो भएको मान्छेले राम्रो काम गरे होइन, हैन। प्रधानमन्त्री बनोस् कि राष्ट्रपति बनोस् कि उपराष्ट्रपति बनोस् कि संसारको म राजा हुँ भनोस् कि हैन, सबभन्दा सुख सहेलमा सबभन्दा ठुलो महल बनाएर बसे तापनि यदि उसको इन्द्रिय चित्त खराब छ भने त्यो नराम्रै हो, त्यो नराम्रै हो, त्यो खराब नै हो, विकार नै हो। जब मान्छेले गरिब होस् कि दुखी होस्, च्यात्तिकै लुगा लगाओस् हैन, अरूलाई ठगेर खान भन्दा बनी गरेर खान्छु हैन, ए भारी बोकेर खान्छु भन्ने मान्छे त छ नि त्यहाँ। किन त्यसको स्वभाव त्यस्तो भने चित्तभित्र शुद्ध छ। त्यसैले भित्र शुद्ध भएको मान्छे गरिबै भए पनि बाहिर नराम्रो गर्दैन, र भित्र बिग्रिएको मान्छे धनी भए पनि सुटबुट लगाएर बडा ठुलो पदमा बसेको भए तापनि त्यसले खराबै गर्छ के, खराबै गर्छ। अब सुनको कचौरामा विष राखेर खायो भने यो म सुनमा परेँ, म मान्छे मार्दिन त विषले भन्दैन। त्यसैले त्यो चित्तमा बसेको विष निर्मलीकरण भएन भने, निर्मल भएन भने त्यो व्यक्तिले संसारमा राम्रो काम गर्न सक्दैन। विषै विष भएको हुनाले रिस, लोभ, मोह, क्रोध यिनै त हुन् विष। त्यो त कहाँ बसिया छ भने चित्तमा बसिया छ। हरेक पटक मान्छेका कर्महरू त्यही अनुसार हुने रहेछन्, उसले गर्ने कर्म त्यही अनुसार हुन्छन्। त्यसैले किन यी ठुला मान्छेले खराब काम गर्छन् भनेर हामी कल्पना गर्छौँ नि त हैन। मन्दिरको अगाडि गएर मतलब नराख्ने, गरिब दुखीलाई हेरी हेरी उनीहरूलाई आएको पैसा खाने हैन, अनि कसै कोही हिँड्दा हिँड्दै उसका शरीरबाट अथवा जो गोजीबाट पैसा झर्यो भने टिपे तापनि झगडा गरेर यो तेरो होइन भनेर लडाइँ गरेर लिएर जाने, जति पनि दुष्कर्महरू छन् उसले किन गर्छ त भन्दा ऊ भित्र त्यस्तै छ, बसेको छ। त्यसैले त्यो पखाल्नुपर्छ। त्यो चाहिँ कारण शरीरमा बसेको हुन्छ, त्यो चित्तको रूपमा त्यो बाकस हो। त्यसैले त्यो बाकसमा जे राखेको छ खाने त त्यही हो। बैंकमा लगेर जति पैसा राखेको छ त्यतिन्जेल खाने हो हैन। त्यसैले हामीले भोग्ने जुन भोगाइहरू छन् त्यो चित्तमा बसेका, त्यो एउटा कारण शरीरको रूपमा बसेको छ। त्यो आनन्दमय कोष पनि हो, त्यसले चाहिँ त्यो बडा दिव्य कोष हो। त्यो कोषलाई नै हामीले बिगार्यौँ भने संसार बिग्रिने रहेछ। त्यसैले प्रकृतिका यी चक्रहरू शरीरलाई हेर्दाखेरि प्रकृति कहाँसम्म छ भन्दा शरीर, यो देखिएको भौतिक शरीर
प्रकृतिको कार्य मात्रै हो, प्रकृति होइन। त्यसपछि उसको सूक्ष्म शरीर, कारण शरीर, उभित्र भएको मन, बुद्धि, चित्त अनि अहंकार यी सबै प्रकृति रहेछन्, सबै प्रकृति। र यी सबैलाई चलाउनेवाला, सबैले गरेका कुराहरू भोक्ताको रूपमा रहेर मैले गरेँ भन्ठान्नेवाला त पुरुष जसलाई हामी आत्मा भन्छौँ, त्यो आत्मा हो। त्यो शरीरको कारणले गर्दा मैले गरेँ भन्ने भएको मात्रै हो। चोरले चोरेर ल्याएर यसो हेर्छ 1 करोड रुपियाँ छ, चोरेर ल्याए क्या खुसी हुन्छ, दुनियाँको आँखा बदल्ने छले मैले भन्छ। तर त्यो भित्र गएर पोल्न थालेपछि त्यो कुरा त उसले देख्दैन। यसले मलाई भित्र डराउन सुरु गर्यो है, मेरो सन्तानलाई डराउन सुरु गर्यो, मेरो कुललाई डराउन सुरु गर्यो भन्ने कुरा उसले थाहा पाउँदैन। किनभने ऊ भौतिकतामा रमाएको हुनाले। त्यसैले यो प्रकृतिको कार्यलाई हामी प्रकृति देख्छौँ। यहाँ काल छ, मर्नुपर्छ। एकपटक श्वास फेर्दाखेरि जुन श्वास फेरियो, जुन समय बित्यो, अर्को पटक फेर्दा अहिको त हुँदैन, त्यो त गयो, सिद्धियो। त्यसैले हरेक श्वासमा नयाँ कुराको अनुभूति हुन्छ भन्ने कुरा तदैव रुचिरम नवम नवम हैन, त्यो भागवतमा भनिएको छ। हरेक क्षण, हरेक पल नयाँ कुरा आइराखेको हुन्छ, नयाँ समय भइराखेको हुन्छ, जन्मिराखेको हुन्छ। गएको त गयो गयो, जे गरेँ मैले त्यो बस्यो गएर चित्तमा बसि नै हाल्यो, त्यो फाल्छु भन्दा पनि फालिँदैन। अब कर्म गर्नु पर्यो त्यसलाई फाल्नका लागि। त्यसैले यही कुरा बुझाउनलाई आमा यो जुन बाहिरी शरीर छ नि, पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको यो जड छ। जडलाई हामी चेतन ठानिरहेका छौँ। जसरी तामाको तारमा बिजुली प्रवाह हुँदाखेरि तामाको तारलाई करेन्ट ठानेर हामी त्यो चाहिँ यो बिजुली हो है भनेर हामी भनिरहन्छौँ, तर त्यो कनेक्सन टुटेपछि तामाको तार नै हो। करेन्ट अलग कुरा हो। त्यस्तै यो सूक्ष्म शरीरको करेन्टले यो मेरो शरीर चलेको छ। अनि त्यो सूक्ष्म शरीर चाहिँ कारण शरीरको करेन्टबाट चलेको छ, त्यो शक्तिबाट चलेको छ भन्ने कुराको अनुभूति गर्ने कुरा हुन्। सिकाएर जानिने मात्रै कुरा होइन रहेछन्। मैले अघि भने कि सपना देखेको कुरा झुटो, यो के सोचेर बसिरहेको त्यही देखियो भन्ने जुन हाम्रो भ्रम छ, त्यहाँबाट माथि उठ्नु त पर्यो नि। त्यही भ्रम बोकेर बसिरहँदा त त्यही भ्रमै हुन्छ। कसैले दुध ल्याएर दियो, दुध राख भन्यो, अनि त्यो दुध त मोही भन्दा मिठो हुन्छ पनि भन्यो, अनि ढुङ्ग्रो थाप भनेको दही राखेको अथवा मोही राखेको ढुङ्ग्रो थाप हो। मोही त जमिरहेको थियो, अनि त्यो दुध हाल्ने बित्तिकै फाटिहाल्छ क्या। तताएर दुध हाल्यो दही बनाउनका लागि अथवा भरे खानका लागि मिठो खाउँ भनेर राखेको, फाटेको। किन फाट्यो भने उसँग त्यहाँभित्र त मोही थियो। त्यसैले यो चित्तमा अनि हाम्रो सूक्ष्म शरीरमा नराम्रो कुरा हुन्जेलसम्म जतिसुकै राम्रा कुरा हाले पनि फाट्ने रहेछ कि भित्र गएर त्यसले विकारै गर्दो रहेछ। अनि सत्सङ्ग गर्यो, सत्सङ्ग गरेर घरमा आयो, स्वभाव बदलिँदैन। अनि त्यो दहीले त्यो दुधलाई फटाएर अर्कै बनाइदियो, अर्कै विकार आयो। त्यसलाई सही रूपमा लग्यो भए त बरु घिउ निकाल्न सकिन्थ्यो। दुध हालिदियो, त्यो मोहीमा हालिदिएको, मोही पनि दुधकै सन्तान त हो नि होइन, त्यो पनि भगवान्कै सन्तान, म पनि भगवान्कै सन्तान भनेर हुँदो रहेनछ। भित्र के छ त्यसले पो तयार पार्दो रहेछ। सत्य त हो, ब्रह्ममय जगत। एउटा झारदेखि ब्रह्मसम्मको सिर्जना त्यही ब्रह्म तत्त्व बीजबाट भएको सत्य कुरा यही हो। तर कागती र सुन्तला एकै ठाउँमा चाहिँ त्यो निचोरेर हाल्यो भने त्यसको रस त न कागतीको हो न सुन्तलाको हो। अब फिल्टर गर्छु भन्दा पनि गाह्रो छ, ठुलो प्रविधि चाहियो। सानो कुराले हुँदैन त्यसलाई। कागतीको रस अलग पार्छु, सुन्तलाको रस अलग पार्छु भन्ने कुरा त मिसाइसकेपछि गाह्रो छ। त्यसैले त्यो विवेक सदैव कहाँ एक कुरालाई कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हामीले नबुझेसम्म मान्छेलाई बदल्न सकिँदैन। जति नै राम्रा कुरा हाले पनि उसँग बसेको नराम्रो कुराले त्यस्तै बनाइदिन्छ। रातो रङ राखेको छ, राम्रो सेतो किनेर ल्याए भन्यो त्यही बट्टामा हालिदियो,
घोल्यो न रातो न सेतो, अर्कै पो भयो हेर्नुहोस् न। अब 50औं दिन बस्यो सत्सङ्गका लागि, आफूभित्र भएको कालो बाहिर निकालेकै छैन, अनि त्यही कालोले सुनेका राम्रा कुराहरूलाई अर्कैमा बदलिदियो। त्यो सेतो त्यो त्यो स्वच्छ पनि हुँदैन, अहिलेको रूपमा पनि पुग्दैन। अब के हुन्छ त्यो? न पहिलाको प्राथमिक रूपमा जान सक्यो, न पछिको रूपमा जान सक्यो। त्यो त बडा अर्कै भएर यो त्यो त्यो अस्तित्व नै, त्यो तत्त्व नै ननासिएसम्म तिनीहरूले आफ्नो स्वरूप ग्रहण गर्दैनन्। जस्तो मेरो शरीरमा रहेको यो मासु आगोमा जलेर खरानी भएपछि यहाँ बसेको पानी, यहाँ बसेको त्यो त्यो अरू तत्त्वहरू पञ्चतत्त्वका त्यही ठाउँमा मिल्नका लागि त म भस्मै हुनु पर्यो नि त। अनि त्यहाँ गएर ती सबै विलिन हुने रहेछन्। अब आफ्नो ठाउँमा अब पुग्छ, त्यो आफ्नो ठाउँमा अब आउँछ। त्यसैले यो शरीर छ, यो भौतिक छ, शरीरलाई चलाउनेवाला सूक्ष्म शरीर छ, अलि चैतन्यमय छ। त्यो चैतन्यमय छ, ज्ञानको आधार हो त्यो। यो शरीर चाहिँ होइन, माइक मात्रै हो, तर माइक भित्रको मेसिन चाहिँ यो भित्रको शरीर हो। तर मेसिनले मात्रै हुँदैन, त्यो बिग्रिरहन्छ। त्यहाँ अर्को एउटा शक्ति पैदा हुनुपर्छ, अनि मात्रै माइकले मान्छेले बोलेको आवाजलाई बाहिर पुर्याउन सक्छ। त्यस्तै त्यो भित्रको चित्त शरीर हो, त्यो कारण शरीर हो। त्यो चाहिँ दिव्य भएन भने जतिसुकै दिव्य कुरा पनि हाम्रो आँखाले देख्न सक्दैन, जतिसुकै दिव्य कुरा पनि हाम्रो हृदयले पचाउन सक्दैन, ग्रहण गर्न सक्दैन, किनभने त्यो हृदय सफा भएन भने। त्यसैले भौतिक शरीर हुनुमै हुनुहुन्छ। त्यसैले मुक्ति मृत्यु भएर हुँदैन, मुक्ति शरीरमै हुनुपर्छ, शरीर छँदै हुनुपर्छ। त्यहाँ वैराग्य शरीर छँदै आउनुपर्छ, मरेपछि वैराग्य आउने होइन। होइन त आउनका लागि के हुनु पर्यो भने विकार हट्नु पर्यो। यो शरीरभित्रको जुन अर्को शरीर छ त्यसलाई प्रशोधन गर्नु पर्यो। त्यही भएर त्यसलाई प्रशोधन गर्नका लागि हामीलाई शास्त्र दिएको रहेछ, ज्ञान चाहियो, शास्त्रीय ज्ञान, अनुभवको ज्ञान, शास्त्रको ज्ञान र सज्जनहरूले दिएको ज्ञान। यी तीनवटा ज्ञानले हामीले आफूलाई परिमार्जन गर्ने हो। आज सुनियो, मैले बुझेँ भनेपछि त्यो मान्छे फेरि किन गल्ती गर्छ? भागवतको मञ्चमा बसेर यति दिव्य ज्ञान गर्छ, यति दिव्य ज्ञान दिन्छ, बाहिर आएपछि अरू मान्छेको व्यवहारभन्दा फरक हुँदैन उसको। लोभ छ, लालच छ, मोह छ। किन हुन्छ? किनभने ऊ भित्र बसेका कुरा तिनै छन्। जतिसुकै दिव्य कुरा हाले पनि, जतिसुकै दिव्य कुरा भने पनि त्यहाँ गएर घोलमेल हुँदो रहेछन् कि। त्यसैले पहिलो काम के हो भने त्यस्तै हुन्छ क्या। भागवत सुनुन्जेल मान्छे के नभए जस्तो हुन्छ नि त्यो 7 दिनसम्म। बाहिर आइसकेपछि फेरि घरमा गएपछि श्रीमान र श्रीमतीका बिचमा झगडा चल्छ, छिमेकीसँग झगडा चल्छ, छोराछोरीसँग रिस उठ्न थाल्छ। किन हुन्छ भने ऊ भित्रको कुरा त गएकै छैन नि त। सुनेको कुरा गरेर पनि त्यहाँ गोलमेल गर्न थाल्यो। अनि उल्टै तैँले त्यसो गरिनस्, तँलाई म ठिक लगाउँछु, यस्तो गर्नुपर्ने रहेछ भने अझ बढी अर्को रङ थपियो। अनि अर्कोसँग गएर कुरा गर्यो, यति भागवत सुने पनि छ, यस्तो छ भनेर फेरि कुरा गर्न थाल्यो। अर्को रङ फेरि हेर्नुहोस्, किन यताको कुरा पनि बुझ्यो, आफ्नो मनमा पनि छँदै थियो, त्यो दुईटा कुरालाई घुलमेल गर्यो, अनि कुरा काट्नेको कुरा अर्को कुरा सिको हो। हेर्नुहोस्, अब यति पढ्ने भन्छ, यति जाने भन्छ, यसो गरेर हिँड्छ, त्यति समय यो किन हिँड्यो होला यसरी भनेर बुझिदिनु पर्थ्यो। बुझेन, सर ल्याएर गाग्रोमा दुध हाल्यो, दुध स्वच्छ हुन्छ थाहा छँदै थियो, मोही अर्कै चिज थियो, अब मिल्यो फाटेकै चिज निस्क्यो। अब उसकोबाट झन् फाटेका कुरा निस्किन थाले कि झन् बिग्रिएका कुरा निस्किन थाले, न यताको भयो न उताको भयो। त्यसैले प्रकृतिलाई चिन्नका लागि मैले अघि भने अहङ्कारसम्म नपुगेसम्म प्रकृतिलाई हामीले छुट्याउनै सक्दैन। जसलाई हामीले प्रकृति भनिरहेका हुन्छौँ त्यो प्रकृति हाम्रो प्रकृतिको कार्य मात्रै हो है।
त्यसैले त्यो कार्यलाई प्रकृति भनिरहेका छौँ। प्रकृति नै सूक्ष्म छ, हाम्रो आँखाले देख्दैन, देख्ने त कार्य मात्रै हो। अनि देख्ने त कार्य मात्रै हो। त्यसैले अलमलमै जीवन गएको कुरा देवहूतिलाई सम्झाउँदा उहाँभित्र त्यो सबै कुरा घटित भयो क्या। शरीरको मृत्यु हुँदा पञ्चतत्त्वमा मिलेको कुराले अनुभव गर्नुभयो। तर सबै कुरा ती तत्त्वहरूमा मिले तापनि उहाँको इन्द्रिय त बाँकी हुन्छ। अर्को जीवनमा पनि जस्तो स्वभाव थियो त्यस्तै स्वभाव त आउने रहेछ। त्यसैले त्यसलाई पनि मैले विलय गर्नुपर्ने रहेछ भन्ने कुराको बोध भयो। त्यसलाई विलय गरिसकेपछि पनि कारण शरीर रहन्छ, जुन मूल बाकस हो। सब कुरा बिगार्नेवाला प्रारब्ध आएर बसेको ठाउँ त त्यहाँ छ। अब त्यो बाकस कटेर नगएसम्म त, चित्त कटेर नगएसम्म त अब ज्ञान आउन सक्दैन। अनि विकार बढी बनिदिन्छ क्या। ज्ञान र जीवनलाई उसले अर्कै तरिकाले प्रयोग गरिदिन्छ। अहिले संसारमा त्यही भएको हो। भागवत भनेको बडा रमझम हो भन्नेतिर गयो नि, विकार आएछन् होइन। रमझम भन्दा पनि ज्ञान अलग कुरा हो भन्ने कुरातिर मात्रै रहन सक्नका लागि त त्यो रमझमतिर गएको दिमाग होइन, सोच विचार हट्नु पर्यो नि त पहिला। भागवतमा जाने बित्तिकै नाच्नका लागि तयार हुने जुन शरीर तयार पारेर हामी गएका हुन्छौँ, त्यो शरीर त ज्ञान लिन्छु भन्ने भित्रबाट तयार नभएर गएका हुँदैनौँ। त्यसैले त्यही भएर चाहिँ हामीलाई सन्तहरूले के भन्नुहुँदो रहेछ भने रित्तो भएर आऊ, रित्तो भएर आऊ, रित्तो भएर आऊ। कारण त्यसो रहेछ नि त। आदि गाग्रो भएर आएपछि त भन्दै जान्छ, कुरा काट्दै जान्छ, छतल्का गर्छ, न यता बुझ्छ न उता बुझ्छ। कारण त्यो रहेछ। त्यसैले हामीलाई यता जानका लागि यो हाम्रो बेलुकाको जुमले, सत्सङ्गले अत्यन्त ठुलो भूमिका निर्वाह गरिरहेको छ। र भागवतमा जाँदा हामीले गरेका चिन्तनहरू अनि व्यवहारमा देखेका व्यवहारहरू होइन, तिनीहरूले हामीलाई चाहिँ अझ बलियो र मजबुत बनाएर लिएर जाने रहेछ। जीवनमा हामीले सिक्नै पर्ने हो। आखिर लिएर जाने कुरा केही रहेनछ। आत्मा चिन्नु सबैभन्दा ठुलो कुरा भएको हुनाले आत्मा चिन्नु भनेको कहाँ जानु र खोज्न। किनभने म नै आफू आत्मा हो। चिन्नु त भन्नु को हो त भन्दा मै हो। म भनेको को हो भनेर डिलिराम भन्यो भने त्यो अरूले राखिदिया नाम हो, त्यो मेरो परिचय मात्रै हो। मलाई दिएको एउटा खास मेरो परिचय होइन। त्यसैले त्यो आत्माको खोजै हामी पूजा गरिरहेका छौँ। आत्माकै खोजका लागि हामी सत्सङ्ग गरिरहेका छौँ। आत्माकै खोजका लागि हामी पूजा अर्चना गरिरहेका छौँ। हाम्रो अभियान सत्सङ्ग पनि आत्मा आफ्नो खोजका लागि हो। त्यसैले आत्मा चिन्ने जुन हाम्रो खोज यो सत्सङ्गले हामीलाई दिएको छ। अलिकति म चाहिँ बस्न पाइरहेको छुइनँ।